अनि यो चाहिँ खाल भयो, चक्कुलाई चाहिँ खाल भन्छ होइन। अनि यो सानो खालको खाल भयो, यसले चाहिँ चट्टा लाएर काट्ने हो। सो म तपाईँहरूलाई अब देखाउँछु कसरी काट्ने भनेर है त। भिडियो चाहिँ राम्रोसँग देखिन्न है, म मिलाएर गर्ने कोसिस गर्छु। यो यस्तो छ नि, हेर्नुहोस् त, यो लामो अर्को पनि हाँगा गएको छ नि होइन, त्यसलाई पनि यसो गरेर काट्ने है, यसरी काटिन्छ होइन। अब योलाई पनि यसो गरेर मजाले काट्ने है। अनि यो तलको पातहरू पनि यसो गरेर काट्ने। अनि यो साइडमा भएको यो झारहरूलाई पनि उखेल्ने होइन, उखेलेर फाल्ने। यो चाहिँ अब झारलाई चाहिँ फुल भन्छ है। अनि यसरी काटिसकेपछि यो साइडमा अलिअलि हाँगाहरू छ होइन, यसरी सानो सानो भएको त्यसलाई पनि फाल्ने काटेर। अनि सानो सानो छ भने चाहिँ यसरी भाज्दा पनि भयो। अनि यो फुलहरू छ नि होइन, यो फुलहरू पनि यसरी टिपिदिने, किनभने पछि ठुलो हुँदैछ कि यो।